यो दिलाको राजा तिमी मलाई रानी बनाइराखा, यो दिलाको राजा तिमी मलाई रानी बनाइराखा, असल श्रीमानको भूमिका तिमीले नै जनाइराखा। यो दिलाको राजा तिमी मलाई रानी बनाइराखा, असल श्रीमानको भूमिका तिमीले नै जनाइराखा। घात गरेर कहिले नछोड्नु माया तिमीले, घात गरेर कहिले नछोड्नु माया तिमीले, सधैँ त्यो मुटुको माया मैमाथि खनाइराखा, सधैँ त्यो मुटुको माया मैमाथि खनाइराखा। यो दिलाको राजा तिमी मलाई रानी बनाइराखा। अनुसार त करिश्माजीको लागि अर्को पनि जवाफ आयो मेरो। तिमीले मलाई आफ्नो मान्छे भन्दा कस्तो होला, तिमीले मलाई आफ्नो मान्छे भन्दा कस्तो होला, सुहाग रातमा ओछ्याउने तन्दा कस्तो होला। हजुर, तिमीले मलाई आफ्नो मान्छे भन्दा कस्तो होला, सुहाग रातमा ओछ्याउने तन्दा कस्तो होला, एकान्त कोठाभित्र दुईजना भएको बेला, एकान्त कोठाभित्र दुईजना भएको बेला, अङ्गालोमा समय नजिक बन्दा कस्तो होला, सुहाग रातमा ओछ्याउने तन्दा कस्तो होला, तिमीले मलाई आफ्नो मान्छे भन्दा कस्तो होला। खुसी खोज्दै भौतारिए कतै पाइन मैले, खुसी खोज्दै भौतारिए कतै पाइन मैले, मलाई एक्लै पारी कता गयो अतै पाइन मैले। खुसी खोज्दै भौतारिए कतै पाइन मैले, मलाई एक्लै पारी कता गयो अतै पाइन मैले। तिम्रो पर्खाइमा महिना बित्यो वर्ष बित्यो, तिम्रो पर्खाइमा महिना बित्यो वर्ष बित्यो, अझै पनि तिम्रो पत्तै पाइन मैले, अझै पनि तिम्रो पत्तै पाइन मैले। खुसी खोज्दै भौतारिए कतै पाइन मैले। सम्पूर्ण साहित्य प्रेमी मनहरूमा साहित्यिक नमन साथै साङ्गीतिक अभिवादन। कार्यक्रम साहित्य सङ्गीत खोजी प्रतिभा तपाईँको भाग 45मा स्वागत गर्न चाहन्छौँ। सदाझै आज पनि कार्यक्रममा छौँ। कार्यक्रम सञ्चालक तथा एडिटरमा हुनुहुन्छ दिलु बिरही कान्छा भने प्रस्तुतमा छु म एमडी करिश्मा। यस कार्यक्रम दिलु बिरही युट्युब च्यानलबाट हरेक हप्ताको मङ्गलबार बेलुका प्रसारण हुने गर्छ। तपाईहरूले यस कार्यक्रमका प्रस्तुतिहरू सुन्दा छुटिरहनु भएको छ भने युट्युबमा गएर दिलु बिरही कान्छा सर्च गर्नुहोला। अनि यसभन्दा अगाडिका र आउने प्रस्तुतिलाई एकदमै माया गरेर सुनिदिनुहोला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। यस कार्यक्रममा हामी फरक फरक प्रस्तुतिका साथ आउने गर्छौँ। कहिले तपाईँहरूकै माया रूपी दिनै तपाईँहरूकै मिठा प्रतिभालाई स्थान दिन्छौँ, कहिले मुक्तकमा दोहोरी राख्नेछौँ तपाईँहरूकै आफ्नै आवाजमा भने कहिले तपाईँहरूकै प्रेम कहानीलाई पनि स्थान दिनेछौँ। आजको यस बसाइमा भने चाहिँ हामी मुक्तकमा दोहोरी राख्नेछौँ। आजको यस बसाइमा मुक्तकमा दोहोरी खेल्नको लागि हामीसँग हुनुहुन्छ भरतपुर 11 चितवनबाट साहित्यलाई धेरै माया गर्नुहुने मिठो प्रतिभाका धनी पनि हुनुहुन्छ साहित्य प्रेमी गणेश रेग्मी। यो समयमा भने चाहिँ उहाँसँगै खेलिएको मुक्तकमा दोहोरीलाई प्रस्तुत गर्दैछौँ है त। हजुर नमस्कार, म चाहिँ गणेश रेग्मी, साहित्य प्रेमी, भरतपुर 11 चितवनदेखि। हजुर एउटा मुक्तकमा सवाल राख्न गइरहेको छु, सुनिदिनु होला। मायाले कि मैले लाएको गुण सम्झेर आयौ कि सम्पत्ति गहना र सुन सम्झेर आयौ। सुन्नुहोस् है त। मायाले कि मैले लाएको गुण सम्झेर आयौ कि सम्पत्ति गहना र सुन सम्झेर आयौ, अझै पनि तिम्रो भ्रम हट्या रहन्छ म प्रति, अझै पनि तिम्रो भ्रम हट्या रहन्छ म प्रति, साँच्चै भन तिमीले मलाई कुन सम्झेर आयौ। मायाले कि मैले लाएको गुण सम्झेर आयौ कि सम्पत्ति गहना र सुन सम्झेर आयौ। तिमी मेरो मुटु थियौ, तिमी मेरो धड्कना, तिमी मेरो मुटु थियौ, तिमी मेरो धड्कना, रुखो शब्द सुन्दा लाग्यो हानौ कि त चड्कना। तिमी मेरो मुटु थियौ, तिमी मेरो धड्कना, रुखो शब्द सुन्दा लाग्यो हानौ कि त चड्कना। तिमीलाई मैले आफ्नो मान्छे नठानेको भए, तिमीलाई मैले आफ्नो मान्छे नठानेको भए, आउँथे होला जिन्दगीमा कयौँ बाधा अडचना, आउँथे होला जिन्दगीमा कयौँ बाधा अडचना।
तिमी मेरो मुटु थियौ, तिमी मेरो धड्कन। मेरो जवाफ सुन्नुहोस् है त। धड्कन भन्छौ मलाई छाडी गएकी थियौ अरूसँगै, धड्कन भन्छौ मलाई छाडी गएकी थियौ अरूसँगै, चिल्ला कुरा गर्दै कसम खाकी थियौ अरूसँगै। दुःख परेपछि मात्रै मेरो याद आएको होला, दुःख परेपछि मात्रै मेरो याद आएको होला, होइन भने भूमिगत नै बाँकी थियो अरूसँगै, चिल्ला कुरा गर्दै कसम खाकी थियो अरूसँगै, धड्कन भन्छौ मलाई छाडी गएकी थियौ अरूसँगै। अरूसँगै गएको भए फर्केर म आउँदिन थिएँ, अरूसँगै गएको भए फर्केर म आउँदिन थिएँ, आज एक्लै पार्ने भए साँच्चै माया लाउँदिन थिएँ, अरूसँगै गएको भए फर्केर म आउँदिन थिएँ, आज एक्लै पार्ने भए साँच्चै माया लाउँदिन थिएँ। यो तिम्रो शङ्का गर्ने बानी हटिदिएको भएदेखि, यो तिम्रो शङ्का गर्ने बानी हटिदिएको भएदेखि, आज मैले यति दुःख पक्कै पाउँदिन थिएँ, आज मैले यति दुःख पक्कै पाउँदिन थिएँ, अरूसँगै गएको भए फर्केर म आउँदिन थिएँ। जे भयो नि फर्किआयौ माने मैले तिमीलाई, जे भयो नि फर्किआयौ माने मैले तिमीलाई, हजारबाट एउटा फुल छाने मैले तिमीलाई, जे भयो नि फर्किआयौ माने मैले तिमीलाई, हजारबाट एउटा फुल छाने मैले तिमीलाई, शङ्का होइन माया हो आऊ नजिक बस, शङ्का होइन माया हो आऊ नजिक बस, समाएर अँगालोमै ताने मैले तिमीलाई, जे भयो नि फर्किआयौ माने मैले तिमीलाई, हजारबाट एउटा फुल छाने मैले। नफर्किए जाने ठाउँ कहाँ छ र मेरो, नफर्किए जाने ठाउँ कहाँ छ र मेरो, मर्छु बरु छाडी जान्न विश्वास गर मेरो, नफर्किए जाने ठाउँ कहाँ छ र मेरो, मर्छु बरु छाडी जान्न विश्वास गर मेरो, अङ्गालोमा बाँधिराख नजिक हुन्छु जहिले, अङ्गालोमा बाँधिराख नजिक हुन्छु जहिले, त्यही मुटु त हो नि सानो बस्ने घर मेरो, त्यही मुटु त हो नि सानो बस्ने घर मेरो, नफर्किए जाने ठाउँ कहाँ छ र मेरो। परीक्षाको सवालमा मेरो जवाफ यस्तो छ। जवानीको रस पियौ चिरेको त थाहै पाइन, जवानीको रस पियौ चिरेको त थाहै पाइन, ढोका खोली मुटुभित्र छिरेको त थाहै पाइन, जवानीको रस पियौ चिरेको त थाहै पाइन, ढोका खोली मुटुभित्र छिरेको त थाहै पाइन, मेरो माया अवैध होला भन्ने डर लागेको थियो, मेरो माया अवैध होला भन्ने डर लागेको थियो, भन्सारमा तिमीले कर तिरेको त थाहै पाइन, ढोका खोली मुटुभित्र छिरेको त थाहै पाइन, जवानीको रस पियौ चिरेको त थाहै पाइन। यो दिलाको राजा तिमी मलाई रानी बनाइराख, यो दिलाको राजा तिमी मलाई रानी बनाइराख, असल श्रीमानको भूमिका तिमीले नै जनाइराख, यो दिलाको राजा तिमी मलाई रानी बनाइराख, असल श्रीमानको भूमिका तिमीले नै जनाइराख, घात गरेर कहिले नछोड्नु माया तिमीले, घात गरेर कहिले नछोड्नु माया तिमीले, सदैव त्यो मुटुको माया मैमाथि खनाइराख, सदैव त्यो मुटुको माया मैमाथि खनाइराख, यो दिलाको राजा तिमी मलाई रानी बनाइराख। मेरो जवाफ यस्तो आएको छ। मेरो पनि मनका कुरा सुन्छौ भने सुन तिमी, मेरो पनि मनका कुरा सुन्छौ भने सुन तिमी, तँ दिलको राजा मलाई चुन्छौ भने चुन तिमी, मेरो पनि मनका कुरा सुन्छौ भने सुन तिमी, तँ दिलको राजा मलाई चुन्छौ भने चुन तिमी, असार गयो अश्विन पनि खेर जान सक्छ हेर, असार गयो अश्विन पनि खेर जान सक्छ हेर, दुवै दुवो बरमाला उन्छौ भने उन तिमी, मेरो पनि मनका कुरा सुन्छौ भने सुन तिमी, तँ दिलको राजा मलाई चुन्छौ भने चुन तिमी। सदैव चोखो माया दिन्छौ भने जीवन मैले सुम्पिदिए, सदैव चोखो माया दिन्छौ भने जीवन मैले सुम्पिदिए, रोजेको मान्छे पाउने भएर होला खुसीको आँसु पिए, सदैव चोखो माया दिन्छौ भने जीवन मैले सुम्पिदिए, रोजेको मान्छे पाउने भएर होला खुसीको आँसु पिए, किन हेर्ने सायद किन हेर्ने चिना, किन हेर्ने सायद किन हेर्ने चिना, दुईटा मन मिलेपछि छिटै गरम बिहे, दुईटा मन मिलेपछि छिटै गरम बिहे, सदैव चोखो माया दिन्छौ भने जीवन मैले सुम्पिदिए।
सुन्नुहोस् है त, करिश्माजीको लागि अर्को पनि जवाफ आयो मेरो। तिमीले मलाई आफ्नो मान्छे भन्दा कस्तो होला, तिमीले मलाई आफ्नो मान्छे भन्दा कस्तो होला, सुहाग रातमा ओछ्याउने तन्दा कस्तो होला। हजुर, तिमीले मलाई आफ्नो मान्छे भन्दा कस्तो होला, सुहाग रातमा ओछ्याउने तन्दा कस्तो होला। एकान्त कोठाभित्र दुईजना भएको बेला, एकान्त कोठाभित्र दुईजना भएको बेला, अङ्गालोमा समय नजिक बन्दा कस्तो होला, सुहाग रातमा ओछ्याउने तन्दा कस्तो होला। तिमीले मलाई आफ्नो मान्छे भन्दा कस्तो होला। हजुर, धन्यवाद। एकदमै होइन, मिठा मिठा शब्द लिएर एकदमै रमाइलो तरिकाबाट मुक्तकमा दोहोरी खेलिदिन भयो साथी गणेश रेग्मीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आगामी प्रस्तुतिमा पनि तपाईँले सहभागी जनाउँदै गर्नुहोला पनि भन्न चाहन्छु। अब भने उहाँसँगै हामी पनि छुटेर जानै पर्ने बेला भइसकेको छ, किनकि कार्यक्रमको लागि छुट्याएको निर्धारित समय सकिने लागेको छ। यसै गरी तपाईँहरू पनि मुक्तकमा दोहोरी खेल्न चाहनुहुन्छ र आफ्नो प्रतिभा पठाउन चाहनुहुन्छ भने दिनु बिराही कान्छा फेसबुक म्यासेज बक्समा तल दिएको हेरेर पठाइदिन अनुरोध गर्दछु। सबै डिटेल्सहरू डिस्क्रिप्सनमा राखेको छ, त्यसमा सम्पर्क गर्नुहोला। आजको यस प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव म्यासेज बक्समा लेख्न नभुल्नुहोला। अन्तिमसम्म यस भिडियोलाई हेरेर र सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई एकमुष्टमा धन्यवाद दिँदै आजको यस प्रस्तुतिबाट कार्यक्रम सञ्चालक तथा एडिटर दिनु बिराही कान्छासँगै म कार्यक्रम प्रस्तुतक एमडी करिश्मा पनि चाहन्छौँ। नमस्कार, शुभरात्री।